दर्शक वृन्द नमस्कार, म हेमन्त भट्टराई, तपाईँहरू सबैलाई यस च्यानलमा स्वागत छ। दर्शकहरू, विश्वमा विभिन्न खोजकर्ताहरूले धेरै विषयमा अध्ययन तथा अनुसन्धान गरेका छन्। ती अनुसन्धान तथा अध्ययनहरूका अनुसार हामीलाई अचम्म लाग्ने विभिन्न विषयहरूमध्ये आज मैले केही विषयहरू लिएर आएको छु। आशा छ यहाँहरूले यो पुरै भिडियो हेर्नुहुनेछ र यसबारेमा जानकारी लिनुहुनेछ। आउनुहोस् आजको विषय सुरु गरौँ। दर्शकहरू, तपाईँहरू सुत्न भनी बेडमा पल्टेको कति समयमा निदाउनुहुन्छ? एक अध्ययनले भन्छ सामान्यतया मानिस सुत्न भनी बेडमा पल्टेको 7 मिनटमा निदाउँछ। यद्यपि निद्रा नलाग्ने समस्या भएकाहरूलाई भने यस अध्ययनले समेट्दैन। तपाईँहरूले गीतको लिरिक्स कतिको याद गर्नुहुन्छ? याद गर्नुहुन्न भने अबदेखि याद गर्ने कोसिस गर्नुहोला, किनभने गीतहरूको लिरिक्स सम्झने कोसिस गर्नाले मस्तिष्कको सम्झने क्षमताको वृद्धि हुन्छ र बुढेसकालमा सम्झने क्षमतामा ह्रास हुने रोग अल्जाइमर्सको जोखिमलाई समेत कम गर्नमा मद्दत गर्दछ। तपाईँहरूमध्ये कतिजनाले सामाजिक सञ्जाल चलाउनुहुन्छ? मलाई लाग्छ नचलाउने सायदै हुनुहुन्छ। जो मानिस सामाजिक सञ्जाल मार्फत धेरै गुनासो गर्छन् उनीहरू चिन्ता, उदासीनता र तनावबाट ग्रस्त हुने सम्भावना बढी हुन्छ अरे। कतै तपाईँहरू पनि यो समस्याबाट गुज्रिनु भएको त छैन? हामी सबैलाई थाहा छ पृथ्वी निरन्तर घुमिरहेको छ, तर पृथ्वी रोकियो भने के हुन्छ तपाईँहरूलाई थाहा छ? मानव जातिको बसोबास रहेको यस पृथ्वी 1 सेकेन्डको लागि मात्रै पनि रोकियो भने यहाँ भएका सम्पूर्ण वस्तु तथा मानिसहरू 800 माइल प्रति सेकेन्डका दरले पूर्वतर्फ पल्टिँदै जान्छन् र यस पृथ्वीमा कोही पनि जीवित रहँदैनन्। आजभोलि साथीहरू जमघट भयो कि कुनै बहाना पार्टी गरौँ भन्दै मदिरा सेवन गर्ने फेसन नै बनेको छ, तर सबैलाई थाहा नहुनसक्छ भोड्का सेवन गर्ने मानिसहरूलाई ब्रेन स्ट्रोक हुने सम्भावना कम हुन्छ। अनि अर्को कुरा, नीलो आँखा भएका मानिसहरूसँग कालो आँखा भएकाहरूको भन्दा मदिरा सहन गर्ने क्षमता बढी हुन्छ। हाल चिनमा 350 मिलियन मानिसहरूले धुम्रपान गर्दछन्, त्यो सङ्ख्या अमेरिकाको जनसङ्ख्याभन्दा धेरै हो। चिन भने विश्वमा सबैभन्दा धेरै जनसङ्ख्या हुने पहिलो मुलुक हो। बक्सिङ खेल भन्नासाथ हामी सबैको दिमागमा माइक टाइसनको नाम आउँछ। विश्वविख्यात मुक्केबाज माइक टाइसनको 13 वर्षको उमेर पुग्दासम्म विभिन्न आरोपमा 38 पटक पक्राउ परेका रहेछन्। यो तथ्य चाहिँ कम मानिसलाई मात्र थाहा होला। हामीले तरकारी भनी सधैँ प्रयोग गर्ने टमाटर र काँक्रा तरकारी समूहमा नभएर फलफुल समूहमा पर्दछन्। अङ्ग्रेजी भाषाको सबैभन्दा लामो शब्द कुन होला? यो स्क्रिनमा देखाइएको शब्द नै अङ्ग्रेजी भाषाको सबैभन्दा लामो शब्द हो। यो एक प्रकारको फोक्सोमा लाग्ने रोगको नाम हो। विश्वभरमा नै अहिले सुनको मूल्य वृद्धि भएर कसैले पनि सुनलाई सहजै किन्न नसकिरहेको अवस्था छ, तर विश्वका सबै समुद्रहरूमा करिब 20 मिलियन टन सुन भएको अनुमान छ। दर्शकहरू, तपाईँ कफी कतिको पिउनुहुन्छ? कफी विश्वमा इन्धनपछि सबैभन्दा बढी कारोबार हुने वस्तु हो, तर तपाईँलाई थाहा नहुनसक्छ विश्वभर एउटै नामले चिनिने वस्तु पनि कफी नै हो। आर्मी भनेको हामीले सधैँ सेना भनी सम्झन्छौँ, तर भ्यागुतोको समूहलाई पनि आर्मी भनिन्छ। अमेरिकाको कारागारहरूमा कैदीलाई दिइने खाना स्कुलमा बच्चाहरूलाई दिने दिउँसोको खानाभन्दा औसतमा बढी पोषणयुक्त हुन्छ भनी एक अध्ययनले देखाएको छ। आजभोलिका युवाहरूमा दाढी पाल्ने फेसन नै बनेको छ, तर एकजना पुरुषले आफ्नो जीवनकालभरिमा 6 महिना दाढी काट्नमा बिताउँछ। दाढी नफाली सधैँभरि दाढी पाल्नुभयो भने तपाईँले जीवनको 6 महिना अरू उत्पादक कार्यमा लगाउन सक्नुहुन्छ। विश्वको सबैभन्दा ठुलो जीव ब्लू होल यति विशाल हुन्छ कि एउटा सामान्य मानिस उसको ठुलो नसामा सजिलै तैरिन र पौडी खेल्न सक्छ। ब्लू होलको वजन 190 टनसम्म हुने अनुमान छ। हालसालै गरिएको एक अध्ययन अनुसार धनी बच्चाहरूभन्दा गरिब बच्चाहरू बढी उदार दिलका हुन्छन्। चार्ली च्याप्लिनलाई नचिन्ने विश्वमा सायदै मानिस होलान्, तर कमै मानिसहरूलाई मात्रै थाहा होला चार्ली च्याप्लिन जस्तो बन्ने प्रतियोगितामा स्वयं चार्ली च्याप्लिन 3रो भएका थिए। उनी ब्रिटिसका नागरिक थिए। तर यो भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने सेयर गरिदिनुहोला, केही सुधार गर्नुपर्ने भएमा कमेन्ट गर्नुहोला। तपाईँहरूमध्ये कोही यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। फेरि यस्तै रोचक र जानकारीमूलक सामग्री लिएर आउनेछु। धन्यवाद, नमस्कार।